लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ आज मिति दुई हजार असी चैत्र महिनाको चौध गते बुधबारको दिन गोर्खापत्र ज्ञान सागर पृष्ठमा छापिएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु आजको प्रश्नोत्तरतर्फ उत्तरतर्फ लागौँ प्रश्न नम्बर एकमा रहेको छ वर्ल्ड ह्याप्पिनेस रिपोर्ट दुई अनुसार विश्व खुसी सूचाङ्कमा नेपाल कति स्थानमा रहेको छ भनेर रहेको छ तिरानब्बे स्थानमा रहेको छ वर्ल्ड ह्याप्पिनेस रिपोर्ट दुई हजार चौबिस अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल तिरानब्बे स्थानमा रहेको छ यस वर्ष पनि फिनल्यान्ड विश्वको सबैभन्दा खुसी देश बनेको छ लगातार सात वर्षदेखि फिनल्यान्ड विश्वको सबैभन्दा खुसी देशको सूचीमा पहिलो स्थानमा पर्न पर्न सफल भएको छ सूचीको अन्तिममा दक्षिण एसियाली राष्ट्र अफगानिस्तान रहेको छ सूचीमा अग्रस्थानमा रहेका दस राष्ट्र क्रमशः फिनल्यान्ड डेनमार्क आइसल्यान्ड स्विडेन इजरायल नेदरल्यान्ड्स नर्वे लक्जमबर्ग स्विजरल्यान्ड र अस्ट्रेलिया रहेका छन् भने सूचीको अग्रस्थान स्थान दस स्थानमा भने सूचीको अन्तिम स्थानमा एक सय त्रिचालिसऔेखि एक सय चौतिसौँ नम्बरसम्म परेका छन् राष्ट्र क्रमशः अफगानिस्तान लेबनान लेसोथो सियरा लोयन कङ्गो जिम्बाबे बोसाना मलावि इस्ताभिनिया इस्ताविनी जाम्बिया रहेका छन् दक्षिण एसियाली राष्ट्रहरूमा नेपाल तिरानब्बे पाक तिरानब्बेमा परेको छ भने पाकिस्तान एक सौ आठौँ स्थानमा भारत एक सय छब्बिसौँ स्थानमा श्रीलङ्का एक सय अठाइसौँ र बङ्गलादेश एक सय उन्तिसौँ स्थानमा विश्व खुसी सूचक अङ्कमा परेका छन् त्यसै गरी दोस्रो प्रश्नमा रहेको छ विश्व क्षय दिवस कहिले मनाइन्छ भनेर रहेको छ मार्च चौबिसमा सन् दुई हजार चौबिसको नारा हो हामी क्षयरोग अन्त्य गर्छौँ भन्ने हो हामी क्षयरोग अन्त्य गर्छौँ भन्ने चाहिँ क्षयरोग दुई हजार चौबिसको नारा हो सन् दुई सन् अठार सय बयासी मार्च चौबिसका दिन डाक्टर रोबर्ट कोचले क्षयरोगको किटाणु पत्ता लगाएको दिन स्मरण गर्दै हरेक वर्ष यो दिवस मनाइँदै आएको छ सन् दुई हजार पचाससम्म क्षयरोग निवारण गर्ने विश्वव्यापी प्रतिबद्धतामा नेपालले पनि अडिग रहेको छ राष्ट्रिय र विश्वव्यापी प्रतिबद्ध अनुरूप नेपालले क्षयरोग विरुद्धको लडाईँलाई साकार पार्न सन् दुई हजार एक्काइस बाइसदेखि दुई हजार पच्चिस छब्बिससम्मको पञ्चवर्षीय रणनीति योजना तयार गरेको छ विश्व स्वास्थ्य सङ्गठनको अनुसार आर्थिक वर्ष दुई हजार उनासी असीमा सत्तरी हजार क्षयरोगका नयाँ बिरामी थपिने अनुमान गरिएकोमा सैँतिस हजार चार सय सत्तालिसजना बिरामी उपचारको दायरामा आएका छन् यीमध्ये बहत्तर प्रतिशत फोक्सोका बिरामी छन् विश्वको औषधि प्रतिरोधी क्षयरोग ड्रग रेसिडेन्ट ट्युबर क्लोसिसको उच्च भार भएका तिस देशमध्ये नेपालमा दे नेपाल, नेपाल पनि परेको छ तेस्रो प्रश्न रहेको छ बिबिसीको सय शक्तिशाली महिलाको सूचीमा सन् दुई हजार चौबिसको सूचीमा पर्ने नेपाली अभियन्ता को हुन् रुखसाना कपाली हुन् नेपालसँग दैत्य सम्बन्ध कायम भएका पछिल्ला पाँच राष्ट्र कुन हुन् भनेर रहेको छ अनि पछिल्ला पाँच राष्ट्र अत्यन्तै महत्त्वपूर्ण रहेको छ एक सय अठहत्तरौँमा मलावी सन् दुई हजार तेइस फेब्रुअरी सोह्रमा एक सय उनासीमा नाउर सन् दुई हजार तेइस मे चारमा एक सय असीमा क्या क्यामहरुन सन् दुई हजार तेइस जुन बाइस एक सय एक्कासीमा मार्सल मार्सल आइसल्यान्ड दुई हजार तेइस जुन तेइस एक सय बयासीमा टोङ्गा सन् दुई हजार चौबिस मार्च एकमा भएको हो यो नेपालसँग दैति सम्बन्ध कायम भएका पछिल्ला राष्ट्रहरू सम्झिनु होला हजुरहरूले चौथो प्रश्न रहेको छ मालदिप्सबाट भारतीय सैनिक कहिले फिर्ता भएको हो भनेर रहेको छ सन् दुई हजार चौबिस मार्च दस गते आ, दस तारिकको दिन चाहिँ मालदिवस सैनिक फिर्ता भएका छन् मालदिप्स चिनसँग नजिकै पश्चात भारतले आफ्नो सेना फिर्ता लगेको हो पाँचौँ प्रश्न रहेको छ नेपालसँग कुटनीतिक सम्बन्ध कायम भएको एक सय बयासौँ राष्ट्र कुन हो टोङ्गा हो छैठौँ प्रश्न रहेको छ विश्वमै पहिलोपटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण कहिले गरिएको हो सन् दुई हजार चौबिस जनवरी उन्तिस गतिका दिन गरिएको हो अमेरिकी धनाडे एलन मस्को कम्पनी न्युरालेङ्कले पहिलोपटक मानव मस्तिष्कमा चिप प्रत्यारोपण गरेको छ चिपको सहयोगबाट व्यक्तिले सोचेकै भरमा फोन कम्प्युटर एवं अन्य उपकरण नियन्त्रण गर्न सकिने जनाइएको छ स्नायु सम्बन्धी जटिल रोगको सामना गर्न मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्ने चाहेको कम्पनीले जनाएको छ सातौँ प्रश्नमा रहेको छ नेपालमा पहिलो पटक अलब्रिड च्याम्पियनसिप डग सो कहिले सम्पन्न भएको हो भनेर रहेको छ विक्रम सम्ब दुई हजार असी माघ छ गते सम्पन्न भएको हो आठौँ प्रश्नमा रहेको छ कर्मढा र मान्छे भित्ताका योद्धाहरू कृतिका लेखक को हुनुहुन्छ झमक घिमिरे नौ नम्बर प्रश्न रहेको छ फ्रिडम इन एक्साइल नामक कृतिका लेखक को हुन् दलाइ लामा माई ल्यान्ड एन्ड माई पिपल नामाकृतिका लेखन लेखक पनि दलाइ लामा हुन् दसौँ प्रश्न रहेको छ अमेरिका फर्स्ट नारा दिने अमेरिकी राष्ट्रपति एन्ड्रु ज्याक्सन हुन् भने किप अमेरिका ग्रेट नारा दिने अमेरिकी राष्ट्रपति को हुन् डोनाल्ड ट्रम्प यसको उत्तर हो एघारौँ प्रश्न रहेको छ टाइम म्यागजिनद्वारा टाइम वर्ष दुई हजार तेइसको उपाधि कसलाई प्रदान गरियो टेलर स्विटलाई प्रदान गरिएको छ सबैभन्दा कम उमेरमा टाइम वर्ष व्यक्ति घोषित हुने स्विडेनकी पर्यावरण अभियन्ता ग्रेटर थनबर्ग सोह्र वर्षको उमेरमा हुन् तिन पटक टाइम पर्सन अफ द इयर घोषित हुने एक एकमात्र व्यक्ति एफर्डी रोजवेल हुन् सन् उन्नाइस सय उनान्सायमा प्रसिद्ध वैज्ञानिक अल्बर्ट प्रसिद्ध वैज्ञानिक आइस्टाई टाइम पर्सन अफ द सेन्चुरी घोषित गरिएको थियो टाइम वर्ष व्यक्ति घोषणाको सुरुवात सन् उन्नाइस सय गरिएको हो बाह्रौँ प्रश्न रहेको छ उच्च स्थानमा रहेको तिलिचो तालमा गीत रेकर्ड गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल गायक को हुन् भनेर रहेको छ सा। सागर अधिकारी यसको सर्वोरू उहाँले दुई हजार अस्सी सालमै चाहिँ उच्च स्थान तिलिजु तालमा चाहिँ गीत रेकर्ड गरेर गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएका छन् तेह्रौँ प्रश्न रहेको छ बानी र प्रज्ञा पुरस्कार दुई हजार असी कसलाई प्रदान गरियो भनेर रहेको छ साहित्यकार प्र प्राडा प्रकाश साहित्यकार प्राडा पुरस्कार लोहनी पुरस्कार राशि एक लाख रुपियाँ त्यसै गरी बानी र शङ्कर पुरस्कार एक लाख रुपियाँ मदनदास श्रेष्ठलाई प्रदान गरिएको छ पचास हजार रुपियाँ राशिको बानी र पुरस्कार अनिता तुलाधारलाई प्रदान गरिएको छ चौधौँ प्रश्न रहेको छ रुसको राजधानी मस्को स्थित एक कन्सर्ट हलमा सय एक सय तिसभन्दा बढी मानिसको ज्यान जाने गरी हातियार हतियारधारी आक्रमण कहिले भएको हो भनेर रहेको छ सन् दुई हजार चौबिस मार्च बाइस गतिका दिन सो आक्रमण भएको थियो पन्ध्रौँ प्रश्न रहेको छ दुई सालको मैनाली कथा पुरस्कार कसलाई प्रदान गरियो नरेन्द्र राज पान पौडेललाई प्रदान गरिएको छ पुरस्कार राशि एकाउन्न हजार रुपियाँ रहेको छ सोह्रौँ प्रश्न रहेको छ अठारौँ एनएनआइपिए स्पोर्ट अवार्ड दुई हजार असीमा असी दुई हजार असीमा वर्षका सर्व सर्वश्रेष्ठ खेलाडी को हुनुभयो भनेर रहेको छ पुरुषतर्फ दीपक अधिकारी एथलेसि एथलेटिक्सका र महिलातर्फ सुषमा तामाङ बक्सिङका सर्वोत्कृष्ट खेलाडी घोषणा हुनुभएको छ विक्रमसम्म दुई हजार चैत बाह्रमा दीपक र सुषमा एनएनआइपिए वर्षका सर्वोत्कश्रेष्ठ खेलाडी घोषित हुनुभएको हो दुवैजनाले सर्वश्रेष्ठ खेलाडीको अभार्डसहित जनै एक लाख रुपियाँ प्राप्त गर्नुभएको छ यसै गरी महिलातर्फ पौडीकी डुबाना लामा र पुरुषतर्फ नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेले प्रतिभाशाली खेलाडीको अवार्ड प्रदान प्राप्त गर्नुभएको छ दुवैजनालाई अवार्ड सहित पचास हजार रुपियाँ पचास पचास हजार रुपियाँ प्रदान गरिएको छ नवौँ राष्ट्रिय खेलकुदमा समावेश छत्तिस खेलका खेलाडीबाट एकजनाले वर्षको उत्कृष्ट खेलाडी घोषित गरिएको हो छैसठी छत्तिस खेलमा छत्तिस उत्कृष्ट खेलाडीमध्ये मध्ये सर्वोत्कृष्ट प्रतिभा साले पुरुष महिला खेलाडी छनौट गरिएको हो टेबल टेनिस मार्फत धर्ममान बरा ब्रजाचार्य गजराज आदर्श खेल व्यक्तित्व सम्मान राशि पैँतिस हजार रुपियाँ रहेको छ त्यहाँबाट सम्मानित हुनुभएको छ भारोत्लनका दुर्गामान तामाङलाई पारा एथलेटिक सम्मान राशि दुई हजार पन्ध्र राशि पन्ध्र हजार रुपियाँ र खेलाडी डट कमका प्रधान सम्पादक अजय फुयाललाई चाहिँ खेलकुद पत्रकारिता सम्मान राशि चाहिँ पैँतिस हजारले प्रदान गरिएको छ सत्र प्रश्न रहेको छ इन्डोनेसियाको राष्ट्रपति पदमा निर्वाचित हुन सफल राजनीतिको कोण प्रबोभो सुबियान्तो भन् सुबियान्तोले अन्ठाउन्न दशमलव उन्साठी प्रतिशत मत प्राप्त गरेका छन् प्रतिद्वन्दी अनिस बस वेडनले पच्चिस प्रतिशत र गन्जर प्रडोवले सोह्र प्रतिशत मत प्राप्त गरेका छन् अठारौँ प्रश्न रहेको छ नेपाल संस्कृत विश्वविद्यालयबाट संस्कृतमा संस्कृतमा विद्यावारिधि गर्ने पहिलो मुस्लिम महिला को हुन् भनेर रहेको छ डाक्टर तबसुम सिद्धिकी पहिलो मुस्लिम महिला संस्कृतबाट विश्वविद्यालय संस्कृत ने, नेपाल संस्कृत विश्वविद्यालयबाट संस्कृतमा पिएचडी गर्ने विद्यावारिधि गर्ने पहिलो मुस्लिम महिला तबसुम सिद्धिकी हुन् उन्नाइसौँ प्रश्न रहेको छ तिरुन विश्वविद्यालयले शैक्षिक प्रमाणपत्र अनलाइन प्रणालीबाट दिन कहिले सुरु गर्यो भनेर रहेको छ विक्रमसम्म दुई हजार असी माघ पन्ध्र गतेबाट सुरु गरेको हो ट्रान्स कि प्रोभिजनल प्रमाणपत्र पुनर्योग प्रतिलिपि लगायत सेवा अनलाइनबाट दिने भएको छ बिसौँ प्रश्न रहेको छ पशुपति मन्दिर परिसरमा स्तनपान कक्ष कहिलेदेखि को सुरु गरिएको हो दुई हजार असी पुष्ठ चौबिस गतेबाट सुरु गरिएको हो एक्काइसौँ प्रश्न रहेको छ तेह्रौँ नेपाल युरो युरोपियन युनियन चलचित्र महोत्सव विक्रमसम्म दुई हजार अस्सी चैतमा उत्कृष्ट चलचित्रको अवार्ड कुन वृत्तचित्रलाई प्रदान गरियो भनेर रहेको छ ड्रिम्स भन्ने वृत्तचित्रलाई चाहिँ तेह्रौँ युरोपियन युनियन चलचित्र महोत्सवको उत्कृष्ट चलचित्रको अवार्ड प्रदान गरिएको थियो बाइसौँ प्रश्न रहेको छ बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक वैकल्पिक पद मार्गलाई के नामाकरण गरिएको छ भनेर रहेको छ लालुपाते परमार्ग विक्रमसम्म दुई हजार असीमा सो नाम नामाकरण गरिएको हो तेइसौँ प्रश्नमा रहेको छ दुई हजार असीको कमल राष्ट्रिय सुकर्म पुरस्कार कसलाई प्रदान गरियो डाक्टर रचेल कारकलाई प्रदान गरिएको छ यो उपाधि यो पुरस्कारको राशि एकाउन्न हजार रुपियाँ रहेको छ चौ चौबिसौँ प्रश्नमा रहेको छ बाघ सम्बन्धी जानकारी समितिको पुस्तक पाटे बाघका को हुनुहुन्छ डाक्टर हेमसागर बराल हो बाघको ऐतिहासिक पृष्ठभूमि वासस्थान संरक्षणमा भएका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयास चुनौती लगायतका पक्ष समेटि तयार पारिएको सो पुस्तकमा बाघलाई विचरण गर्न आवश्यक पर्ने क्षेत्र आहारा प्रजाति सिकार गर्ने तरिका प्रजनन अवस्था बाघसँगको सांस्कृतिक एवं धार्मिक महत्त्व र यो जन्तुका अन्य आनी बानीलाई यसमा समेटिएको छ र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनहरू प्रेस गर्न नबि नभुल्नुहोला र हाम्रो यो भिडियोको लागि कहाँबाट हेर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सिनुहोला